साथीहरु सामाजिक सञ्जालका विभिन्न प्लेटफर्महरुमध्ये भाइबर पनि एउटा राम्रो प्लेटफर्म हो। भाइबरबाट हामीले सजिलै च्याटिङ, मेसेजिङ यस्ता विभिन्न सर्भिसहरु लिन सक्छौं। त साथीहरु आजको यस भिडियोमा आफ्नो मोबाइलबाट भाइबरमा नयाँ एकाउन्ट कसरी खोल्ने तरिका सिकाउन गइरहेको छु। त साथीहरु मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र भिडियोलाई साथीहरुमाझ शेयर गरिदिनु होला। ल त साथीहरु ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ।